सबै राष्ट्रप्रेमीहरुमा नमस्कार। विशेष गरेर साउन 11 गतेदेखि सम्पूर्ण तराईवासीहरु, मधेसवासीहरु, लघुवित्त पीडित, सहकारी पीडित, बैंकबाट कालो सूचीमा परेका, मिटर ब्याजी पीडितहरु र जो लघुवित्त सहकारी बैंक कारणले घरबार विहीन भई सडकमा पुर्याइएका भूमिविहीनहरु साथै सम्पूर्ण भूमिविहीन सुकुम्बासीहरु हजारौंको संख्यामा मधेसबाट पैदल यात्रा काठमाडौँको पैदल यात्रा गरिराख्नु भएको छ र सो पैदल यात्रालाई अस्ति म आफै पनि चितवनमा स्वागत गर्न गएको थिएँ। अस्ति हाम्रो नागरिक बचाऊ अभियानले त्यो पैदल यात्रालाई यहाँसम्म ल्याउन हाम्रो अभियन्ताहरूलाई साथ सहयोग गरेको छ र म सम्पूर्ण राष्ट्रप्रेमी, मानवाधिकारवादी, वकिलहरू, वरिष्ठ अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरू, डाक्टरहरू, पाइलटहरू र सम्पूर्ण व्यवसायीहरू र खास गरेर मानवाधिकार आयोगलाई म के विनम्र अनुरोध गर्दछु भने यही आउने 28 गते बिहीबारका दिनको 2 बजी सुरुङ मार्गमा हजारौं ती 2 वर्षका बालकदेखि 84 वर्षसम्मका वृद्धहरू आफ्नो घरको खोजीमा, आफ्नो न्यायको खोजीमा पैदल यात्रामा काठमाडौँमा पैदल यात्रा आउँदैछन्। उहाँहरूलाई सहयोगको लागि सम्पूर्ण राष्ट्रवादी साथीहरूलाई सुरुङ मार्गमा गइदिनु हुन, सुरुङ मार्गको मुखमा गइदिनु हुन र आइदिनु हुन र पैदल यात्रीहरूको न्यायको लागि बोल्दिनु हुन सम्पूर्ण राष्ट्रवादी साथीहरू, वरिष्ठ अधिवक्ताहरू, न्यायप्रेमीहरू, सम्पूर्ण मानवाधिकारहरूलाई वादीहरूलाई अनुरोध गर्दछु र हाम्रा अभियन्ता साथीहरू र काठमाडौँमा का सुकुम्बासी साथीहरू, खास गरेर लखेटिएका सुकुम्बासीहरू, फुटपाथबाट लखेटिएका साथीहरू यो व्यवस्था परिवर्तनको आन्दोलनमा साथ दिनु हुन र सुरुङ मार्गमा दिनको 2 बजी उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई लिन म आफै जाँदैछु। अहिले केही सांसदहरूले भर्खरै मात्रै सदनमा कुरा उठाउने र त्यहाँ गएर सहयोग गरे जस्तो गरेर नाम कमाउन खोजिरहेछन्। अहिले 20 दिनसम्म एउटा 2 वर्षको दुधे बालक खाली खुट्टा हिँडिरहेछ यो तातो पिचमा, यस्तो गर्मीयाममा र 84 वर्षकी आमा पिठो बोकेर खाली खुट्टा हिँडिराखेकी थिइन्। र सबैभन्दा दुःखको कुरा के छ भने हाम्रो घर खोइ भनेर घर खोज्दै हिँडिरहेछन् भनेपछि आजसम्म सदनमा कुरो उठेन र म खास गरेर मानवाधिकार आयोगलाई के भन्छु भने यो चाहिँ एकदमै विरक्त लाग्दो कुरा छ। त्यसले गर्दाखेरि यिनीहरूलाई सम्पूर्ण माननीयहरूलाई के हेक्का रहोस् भने यत्रो दिनसम्म 2 वर्षको दुधे बालक खाली खुट्टा हिँडेको छ तातो पिचमा र 84 वर्षकी बुढी आमा खाली खुट्टा हिँडेकी छिन्। भोको पेट, नाङ्गो शरीर, खाली खुट्टा, बाटाको बास खाएको समय पानी यस्तो परेको छ, कसरी आयो होला। अनि अहिलेसम्म उहाँहरू कुरो नउठाउने अनि आज आएर काठमाडौँ आइपुग्ने बेलामा हामी कुरो उठाउँछौँ हैन भनेर भन्ने सांसदहरूलाई हेक्का रहोस् यहाँ दुर्गा परसाई छ भनेर। र यो व्यवस्था परिवर्तन नगरिकन यी गरिबहरूको घर फिर्ता हुँदैन र यो घर फिर्ता गर्ने अभियान हो र परिवार एकै ठाउँमा राख्ने अभियान हो। त्यसैले सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरू, खास गरेर वरिष्ठ अधिवक्ताहरू, डाक्टरहरू, इन्जिनियरहरू, पाइलटहरू, इन्फ्लुएन्सरहरू छ जो मिडिया, सबै पत्रकारहरूलाई सुरुङ मार्गको मुखमा एकपल्ट सहभागी भएर उहाँहरूलाई स्वागत गरिदिनलाई अनुरोध गर्दछु। नमस्ते।